मान्य श्री डिला सागरला पन्त मुखमार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु प्रधानमन्त्रीज्यूले सुशासनको जगमा नै आर्थिक समृद्धि हुन्छ भन्नुभयो यो सरकार भ्रष्टाचारमा चुरलुङमा डुबेको छ वाइट बडी काण्ड तेत्तिस किलो सुन काण्ड बुढी गण्डकी जलविद्युत परियोजना काण्ड मेलम्ची खानेपानी काण्ड एनसिएल छरी काण्ड हुँदा हुँदा बालाटारको ललित निवास जग्गा जग्गापहरण काण्डमा सरकार फसेको छ सरकारले भ्रष्टाचारलाई रोक्नुभन्दा पनि यी काण्डका काण्ड घटाउनेलाई संरक्षण दिँदै हिँड्नुभएको छ प्रधानमन्त्रीज्यू भ्रष्टाचार म गर्दिन गर्न पनि दिन्न भन्नुहुन्छ भ्रष्टाचारको जगमा आर्थिक समृद्धि कहाँ हुन्छ जवाब चाहन्छु धन्यवाद